हेलो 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 गाइज दर्शन नमस्ते वेलकम ब्याक टु बाई युट्युब च्यानल ब्लग ब्लगमा फेरि पनि उपस्थित भएछ म दिपसन र नाचिज र आज केही कुराहरू बोल्नुभन्दा पनि अलिकति हेर्नु मन लागिरहेछ है किनकि अलिकति चित्त दुख्छ नि दुखिरहेछ मेरो भने किनकि हिजोको दिन चाहिँ के भएको अब ललितपुर ललितपुर पर्छ नि गुर्कोमा चाहिँ मन्त्रीको गाडी जलाइयो भौतिक पूर्वाधार मन्त्री चाहिँ प्रकाश ज्वालाको गाडी जलाइएको थियो होइन त्यो भिडियो चाहिँ मैले हेर्न गइरहेको छु अलिकति यो पीडामा म पनि कुनै समय गुज्रेको थिएँ अहिले पनि भन्न सकिँदैन अहिले पनि अब हाँस्दै बस्ती त गरिन्छ त्यही पनि अब मनमा पीडा त भइहाल्छ अहिले हल्का डिप्रेस पनि छु नि किनकि अब यो इपिएस प्रणाली मार्फत बाहिर जाने प्रोसेस मेरो पनि लास्टै धेरै थियो किनकि तर यहाँ चाहिँ अलिकति कोरियाको विषयमा चाहिँ होइन कोरियाको लागि चाहिँ मैले गरेको थिइनँ कोरियाको लागि कुनै समय थिएँ त्यस पछाडि मैले त्यो देश तो किन त्यसमा अब यस्तै त्यस्तै भएको थियो क्या यस्तै काण्ड मचेको थियो क्या अनि हिजो फेरि भएको यो एउटा दुर्घटना चाहिँ हेर्न गइरहेछु आउनुहोस् सँगै बसेर हेरिदिउँ अब धेरै गन्त नगरी यी ये सँगै हेरिदिउँ भिडियोमा होइन के भएको थियो कस्तो भएको थियो किनकि गाडी चाहिँ आफ्नो बाटोमा चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा भेडामा पऱ्यो आज नै

हाँ प्रदर्शन में उतरिग युवा सड़क अवरुद्ध पार्द भौतिक पूर्वधार मंत्री प्रकाश ज्वाला को बा दुई छ अंठावन्न एक नंबर को गाड़ी रोके रा। आगजनी गरेका थिए मन्त्रीको गाडीमा आगजनी र अरू सार्वजनिक गाडीमा तोडफोड गर्न थालेपछि बल प्रयोग गर्नु परेको प्रहरीले आन्दोलित भएका हुन् कोरिया शाखाले उत्पादनमूलक क्षेत्रका लागि आवेदन आह्वान गरेको थियो त्यसमा त्यसरी लागि सिप बिल्डिङ क्षेत्रका लागि आवेदन दिएकाहरूलाई आवेदन दिन नपाउने भनिएको थियो तर त्यसको विरोधमा उनीहरू आन्दोलनमा उत्रिएका हुन् यो विषयमा उच्च अदालत पाटनमा मुद्दा समेत दायर गरिएको थियो जसमा पाठक सहित जनालाई आवेदन फारम भर्न दिन र सबै प्रक्रियामा सहभागी गराउन अन्तरिम आदेश जारी गरेको थियो अदालतको अन्तरिम आदेश जारी भएपछि इपिएस कोरिया शाखाले आज फारम भर्नका लागि कार्यालयमा सम्पर्क गर्न सूचना जारी गरेको थियो तर अठार जना बाहेकलाई पनि प्रक्रियामा सहभागी गराउनु पर्ने माग राख्दै अरू युवा पनि आन्दोलनमा उत्रिएका हुन् इपिएस कोरिया शाखा कार्यालयका निर्देशक गुरुदत्त सुवेदीले अदालतको आदेश अनुसार जनालाई आवेदन फारम भर्न सहभागी गराएको बताएका छन् अदालतले जनाको हकमा मात्रै आदेश जारी गरेको भन्दै इपिएस कार्यालयले उनीहरूलाई मात्रै बोलाएको उनको भनाइ रहेको छ अनुत्तीर्ण भएका अठाइस हजार भन्दा बढी छन् उनीहरूलाई उत्पादनमूलक क्षेत्रका लागि आवेदन फारम भर्न रोक लगाइएको छ दर्शकहरू के हो इपिएस विवाद युवाहरू किन उत्रिए आन्दोलनमा र आज दुईजनाको कसरी मृत्यु भयो यसभन्दा पहिले दक्षिण कोरिया र इपिएसका बारेमा केही बुझ्नुपर्ने हुन्छ शुक्रबार दक्षिण कोरिया रोजगार अनुमति प्रणाली इपिएस परीक्षाको विषयलाई लिएर आन्दोलनमा उत्रिएका युवाहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी गरे ललितपुरको बालकुमारी क्षेत्रमा भएको झडपका क्रममा अहिलेसम्म दुईजना युवाको मृत्यु भइसकेको छ उनीहरूको मृत्युको कारण भने अहिलेसम्म एकिङ गर्न सकिएको छैन कोरियामा पानी जहाज बनाउने काम सिप बिल्डिङको परीक्षामा सहभागी भएर अनुतीर्ण भएका युवाहरू बिहानैदेखि शाखा बाहिर पुगेर आक्रोश पोखिरहेका थिए उनीहरूलाई शाखाले गेटबाट प्रवेश नै दिएको थिएन शाखाले बिहिबार बिहानैदेखि सुरक्षा व्यवस्था कडाई गरेको थियो आखिर के हो सिप बिल्डिङ सहभागी भएकाहरूको विवाद यो पनि हामीले बुझ्नुपर्ने हुन्छ दक्षिण कोरियाले नेपालबाट इपिएस प्रणाली मार्फत खास गरी उत्पादन तथा कृषि क्षेत्रमा हरेक वर्ष श्रमिकहरू लैजान्छ पछिल्लो समय सिप बिल्डिङमा पनि ठुलो संख्यामा लैजान थालेको छ यो वर्ष पनि कोरियाले यी क्षेत्रमा श्रमिकहरू लैजान परीक्षा आवेदन खुलाएको छ सन् दुई हजार तेइसमा सिप बिल्डिङका लागि पनि आवेदन खुलेको थियो त्यसमा पैँतिस हजार सात सय आठजनाको आवेदन परेको शाखाले जनाएको छ यसको भाषा तथा सिप परीक्षा भइसकेको छ सो परीक्षामा तीन हजार नौ सय उनानब्बे जना उत्तीर्ण भएका छन् सिप बिल्डिङ भाषा परीक्षा सन् दुई हजार तेइस सेप्टेम्बर अठारमा भएको थियो यस्तै कोरियाले उत्पादन क्षेत्रतर्फ लैजाने श्रमिकका लागि यही पौष दुई गते आवेदन खुलाएको थियो यसमा अहिलेसम्मकै सबैभन्दा धेरै आवेदन परेको छ शाखाका अनुसार एक जनाले आवेदन दिएका छन् युपिएस शाखाले यसअघि सन् दुई हजार तेइसमै अन्य क्षेत्रतर्फ परीक्षामा रोजगार छैन के गर्नु क्षेत्रका लागि फेरि आवेदन दिन नपाइने भन्दै सूचना निकालेको थियो त्यही अनुसार उत्पादन क्षेत्र तर्फमा सिप बिल्डिङको परीक्षामा सामेल भएर अनुतीर्ण भएकाहरूले आवेदन दिन पाएनन् उनीहरूको संख्या क्षेत्रमा आवेदन दिन नपाउने भएपछि सिप बिल्डिङमा सहभागी सुरज पाठक सहित अठार जनाले उत्पादनमूलक क्षेत्रको परीक्षामा आवेदन दिन पाउनुपर्ने माग राख्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरेका थिए उच्च अदालत पाटनले पौष पाँच गते मुद्दा दायर गर्ने अठार जनालाई उत्पादन क्षेत्रमा रोजगारीका लागि परीक्षा आवेदनमा सहभागी

ग्यावालीले एकल इजलासले आन्दोलन र सबैलाई परीक्षामा सहभागी गराउन अन्तरिम आदेश दिएको छ निवेदकहरूलाई आवेदन फारम भर्नबाट वञ्चित गर्न मनासिब नहुँदा निवेदकहरू लगायत निवेदक निवे सरहका समान प्रकृतिका इच्छुक व्यक्तिहरूलाई मङ्सिर उन्नाइस गतिको सूचना बमोजिम पौष दुईबाट खुल्ला गरिएको आवेदन फारम भर्न रोक नलगाउनु र परीक्षा आवेदन फारम भर्न दिनु दिनाउनु भनी विपक्षीहरूको नाममा उच्च अदालतको अन्तरिम आदेश जारी गरिएको छ न्यायाधीश ग्यावलीले जारी गरेको आदेशमा उल्लेख गरिएको छ कोरियाले इपिएस प्रणाली मार्फत सन् दुई हजार आठदेखि नेपाली श्रमिक लैजान थालेको हो शाखाका अनुसार हालसम्म एक लाख दस हजारजनाभन्दा धेरै नेपाली युवा कोरिया पुगिसकेका छन् हाल कोरियामा पचास हजार हाराहारीमा नेपाली श्रमिकहरू काम गरिरहेका छन् यसअघि कोरियाले कृषि र निर्माणको परीक्षा आवेदन एकैपटक जस्तो खुलाउँथ्यो युवाहरूले जुन क्षेत्र ठिक लाग्छ एउटा छानेर फारम भर्ने गर्दथे आज भएको घटनामा रोजगार अनुमति प्रणाली इपिएस परीक्षाको विषयलाई लिएर दुईजना युवाको मृत्यु भएको छ शुक्रबार ललितपुरको बालकुमारीमा भएको विरोध प्रदर्शनमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको हो मृत्यु हुनेमा दैलेखका सुजन राउत र टोटिका वीरेन्द्र शाह रहेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कछायतले बताएका छन् भिडियो एकदम पीडा पीडादायी छ चाहिँ यो यस्तो यो मन्त्रीको गाडीहरू जल्ने कुरा त है जल्दै गरोस् त्यहीँभित्र मन्त्री राखेर जलाइँदा पनि हुन्छ केही फरक पर्दैन होइन तर कसैको छोरा कसैको भाइ भतिजा उसको एउटा सपना थियो होला उहाँ डोटी जिल्लादेखि काठमाडौँसम्म आएर काठमाडौँदेखि कोरियासम्म उड्ने एउटा सपना होइन पढाइमा त्यत्तिकै कोरिया जस्तो कुरा त्यत्तिकै भिसा लगाएर फुत्त जान्छु भन्ने कुरा पनि आएन होइन अब पढाइमा कति मिहिनेत गरिरहेको थियो त्यसमाथि पनि अब आवेदन फारम भर्न नपाउँदाको पीडा कत्रो कत्रो सपना बुनेको थियो होला होइन बाबुआमालाई सुखी खुसी राख्छु भन्ने तर आज आएर गुवार्को एउटा रोडमा सेलाउनु पर्यो होइन ल यहाँभन्दा धेरै कुरा नगरौँ अब अर्को भिडियो लिएर आउँछ आजको लागि यति नै